काठमांडू ट्रिनिडाडमा जारी कैरेबियन प्रीमियर लीग सीपीएल मालेग स्पिनर संदीप लामिछाने ले उत्कृष्ट खेल प्रदर्शन गरेका छन्। जमैका तलावाजबाट खेलदे आएका उनी समूह चरण का सबै खेलमा खेले पिछे विकेट लिन सफल भए। सीपीएल को समूह चरण को सबै खेलहरू आइतबार राति सम्पन्न भएको छ। सीपीएल मा सहभागी 6 वटे टोली प्रत्येकले 10-10 वटा खेल खेलेका थिए। सेंट किट्स विरुद्ध को 8 खेल वर्षा का कारण रद्द भयो। उक्त खेल मा संदीपले बलिंगर्न पाइनन बाकी 9 वटा खेलमा भने उनले खेले पिछे विकेट लिए। संदीप को बलमा विपक्षी खिलाड़ी हरुले खुले रन बनाउन सकेनन। उनले प्रत्येक खेलमा निके किफायती बलिंग गरे। संदीपले समूह चरण का खेल संपन्न हुंदासम्म 9 खेलमा 12 विकेट लिए। जमकाले समूह चरण मा स्तरीय खेल प्रदर्शन गर्न नसके पनि संदीपले भने आफ्नो उत्कृष्ट खेल देखाए। जमैका समूह चरण का 10 खेल मध्ये 3 मा जीत तथा 6 वटामा हार का साथ साथ अंक बटुलदे अंक तालिका को 4 स्थान मा खुचियो। यद्यपि संदीपले भने जमका का लागी कसिलो बलिंग गरे। संदीपले सेंट लुसिया विरुद्ध को पहिलो खेल मा 1 विकेट लिए का थिए। उक्त खेल मा उनले 4 ओवर मा 23 रन खर्चिए का थिए। सो खेल जमकाले 5 विकेट ले जित्यो। यस्ते दूसरो खेलमा समेत संदीपले 1 विकेट लिए का थिए। उनले ट्रिनबागो नाइट राइडर्स विरुद्ध को उक्त खेलमा 4 ओवर मा 30 रन दिए का थिए। उक्त खेल राइडर्स ले 7 विकेट ले जिते को थियो। गुयाना अमेजन वारियर्स विरुद्ध को तेसरो खेलमा संदीपले 2 विकेट लिए। उनले सो खेलमा 4 ओवर मा 8 रन मात्र खर्चिए। उक्त खेलमा उनले हासिम मके उत्कृष्ट खेल देखाएका थिए। तर सो खेलमा जमैका 14 रन ले पराजित भयो। यसैगरी आफ्नो 4 खेलमा संदीपले 1 विकेट लिए। गुयाना अमेजन वारियर्स विरुद्ध को उक्त खेलमा उनले 4 ओवर मा मात्र 12 रन खर्चिए। सो खेलमा जमैका 5 विकेट ले विजयी भयो। यस्ते 5 खेलमा संदीपले 2 विकेट लिए का थिए। बाबाडोस ट्राइडेंट सित्र को सो खेलमा उनले 4 ओवर मा 16 रन दिए। सो खेलमा जमैका 36 रन ले पराजित हुन पुग्यो। यस्ते सेंट किट्स विरुद्ध को 6 खेलमा संदीपले 2 विकेट लिए। सो खेलमा उनले 4 ओवर बलिंग गर्दे 27 रन खर्चिए। उक्त खेलमा जमैका 37 रन ले विजयी भयो। 7 खेलमा संदीपले 1 विकेट लिए। ट्रिनबागो नाइट राइडर्स विरुद्ध को सो खेलमा उनले 4 ओवर बलिंग गर्दे 20 रन दिए। सो खेलमा ट्रिनबागोले जमकालाई 19 रन ले पराजित गरेको थियो। यस्ते सेंट किट्स विरुद्ध को 8 खेलमा संदीपले जमकाका लागि बलिंग गर्न पाएनन्। उक्त खेल वर्षा का कारण रद्द भएको थियो। तर 9 खेलमा भने संदीपले 1 विकेट लिन सफल भए। बाबाडोस ट्राइडेंट्स विरुद्ध को सो खेलमा उनले 4 ओवर बलिंग गदे 26 रन दिए। उक्त खेलमा जमैका 7 विकेट ले पराजित हुन पुग्यो। समूह चरण को अंतिम खेलमा संदीपले निके किफायती बलिंग गरे। सेंट लुसिया विरुद्ध को खेलमा उनले 4 ओवर बलिंग गर्दे 1 मेडन राखेर मात्र 20 रन खर्चिए। तर उनको टोली जमैका भने उक्त खेलमा 11 रन ले पराजित भयो। संदीप को टोली जमकाले अब मंगलवार सीपीएल को शीर्ष स्थानकों टोली ट्रिनबागो नाइट राइडर्स सित सेमीफाइनल खेल खेलने। उक्त खेलमा हासिम मको खेल प्रदर्शन को आधारमा संदीपले जमैका को तरफ बाट बलिंग गर्न पाउने निश्चित जस्ते छ। जमकाले बलिंग लाइन संदीप माथि निर्भर रहने गरेको छ। उनले विपक्षी खेलाडीलाई खुले रन बटुल्न दिएका छैनन्। संदीप र अफगानिस्तान का युवा खेलाडी मुजिबुर रहमानले जसरी जमकालाई बलिनमा साथ दिँदै आएको त्यसैगरी ब्याटिङ लाइन बलियो भएमा जमकाले सेमीफाइनलमा जित्न सक्ने अनुमान गरिएको छ। यस्याम्को सीपीएल का लागि जमैका तलावाहजले संदीपलाई 90,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। उनले यसअघि 2 पटक सीपीएल खेलिसकेका छन्। पहिलो पटक सन 2018 मा उनलाई सेंट किट्स एन्ड नेभिस प्याट्रियट्सले 5,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। दोस्रो पटक बाबाडोस ट्राइडेन्ट्सले सन 2019 मा संदीपलाई 70,000 डलरमा अनुबन्ध गरेको थियो। सीपीएल
सकिए पची संदीप इंडियन प्रीमियर लीग आईपीएल खेल यूनाइटेड अरब इमिरेट्स यूएए जाने छन या श्याम को आईपीएल कोरोना महामारी का कारण भारत में आयोजना नभे यूएई मा हुंदेच संदीप ले आईपीएल मा दिल्ली कैपिटल्स अबाट खेलने छन उन्हीं दिल्ली कैपिटल्स मा रू 32 लाख मा अनुबंधित भयका हुन रासेस।